ओम शुक्लां ब्रह्म विचार सार परमां माध्यम जगत व्यापिनीं वीणा पुस्तक धारिणीं अभयदां जाण्यन्धकार अपहां हस्ते स्फटिक मालिकां विदधतीं पद्मासने समस्थितां वंदे तं परमेश्वरीं भगवतीं बुद्धि प्रदां शारदां गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् सस्मरन्नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। राज तपाईहरुको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विक्रम सम्वत 2081 साल को वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, अत्यन्तै ज्ञानवान राशि, कालपुरुषको यानि कि समय चक्रको नवौँ राशि धनु राशि। त मेरा आदरणीय प्यारा प्यारा धनु राशिका दर्शक महानुभावहरू, हजुरहरूलाई विशेष के भन्न चाहन्छु भने हजुरहरूकै लागि भनेर विशेष बनाएको भिडियो छ। अत्यन्तै राम्रा यहाँ राज्यहरू पनि परेका छन्, अत्यन्तै भाग्यशाली राशिमा पर्नुहुन्छ, त्यसैले विशेष भिडियो छ हजुरहरूको लागि नै बनाएको। हजुरहरूले नै सुन्ने हो, हजुरहरूलाई नै फाइदा हुने हो। भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला, एउटा आग्रह पनि हो यो हजुरहरूको लागि नै, किनकि मैले त हजुरहरूलाई बनाएर बताइदिनु मात्र हो, तर फाइदा त हजुरहरूलाई नै हुने हो, ज्ञान हजुरलाई नै मिल्ने हो। कहीँ पनि तपाईँले छुट्याउनु भए पनि कहीँ पनि बिचबिचमा परेका अमूल्य शब्दहरू, अमूल्य ज्ञानहरू, अमूल्य सूत्रहरू छुट्न सक्छन्। त्यसैले कतै पनि भिडियो नकाटिकन अन्तिमसम्म सुन्नुभयो भने जसले समुद्रको जो गहिराइसम्म पुग्न सक्छ त्यसैले समुद्रबाट मोती झिक्न सक्छ भनिन्छ। त्यसैले जसले धैर्यपूर्वक पुरा भिडियो सुन्न सक्छ त्यसैले नै पुरा ज्ञान प्राप्त गर्दछ, किनकि कतिपय सुरुमा भनेको कुराहरू अन्तिममा गर्दा तपाईँले बुझ्न सक्नुहुन्छ। त दर्शक पनि ढिला नगरिकन हजुरहरूको लागि मैले विशेष यो तयार पारेको जुन राशि फल हो, यो राशिको यो चन्द्रमानको आधारमा, चन्द्र कुण्डलीको आधारमा बनेको, चन्द्रमानबाट बन्ने एउटा गोचरीय प्रभाव हो यो, र विशेष गरेर वार्षिक फलादेश हो यो। एक वर्षको लागि पुरा तपाईँलाई जुन जुन प्रभाव पर्नेवाला छन् ती सबै कुराहरू यहाँ समेटिएका छन्। र एक वर्षमा जुन वार्षिक फलको लागि जुन ग्रह कारक हुन्छन्, जुन तत्त्व हुन्छन्, जुन ग्रह सम्बन्धित छन् ती भनेका यहाँ शनि, राहु, केतु र बृहस्पतिको आधारमा म तपाईँलाई बताउनेछु, किनकि चार ग्रह मुख्य रोल खेल्नेवाला ग्रह हुन्छन्। किनभने एउटै राशिमा शनि ग्रहले 2.5 वर्षसम्म निवास गर्दछन्, त्यस्तै गरेर राहु र केतुको गोचर भनेको एउटा राशिमा 18 महिनाको हुन्छ भने बृहस्पतिको 13 महिनाको हुन्छ। त कोही 2.5 वर्ष, कोही 13 महिना, कोही 18 महिना, यत्रो लामो समयसम्म एउटै राशिमा जब यी ग्रहहरू बस्दछन् भने तपाईँलाई कुन कुन खालको प्रभाव पर्नेछ, तपाईँको राशि लग्नबाट, राशि कुण्डलीबाट, जुन तपाईँको राशि लग्न धनु हुन्छ भने धनु लग्नबाट तृतीय भावमा यो वर्ष पुरै 2081 साल तपाईँलाई शनि देवता तृतीय भावमा रहनेछन्। चतुर्थ भावमा राहु देवता, दशम भावमा केतु देवता र छैटौँ भावमा बृहस्पति देवता रहनेछन्। यिनी ग्रहहरू, यस्ता प्रभावशाली ग्रहहरू उक्त स्थानमा बस्दाखेरि तपाईँलाई के प्रभाव पर्दछ, पहिलो कुरा गरौँ यहाँ शनिदेवको। त शनिदेव तपाईँको तृतीय भावमा रहँदै गर्दा तृतीय स्थानबाट तपाईँको हिक्मत, साहस, पराक्रम, भाइ बन्धु, कला, गला, शौर्य, विदेश यात्रा, इन्कम स्थान, तपाईँको यस्तो राम्रो त्रेष्ठा स्थान भनिन्छ। यस्तो स्थानमा जब शनिदेव बस्दछन् भने तपाईँलाई अत्यन्तै हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि हुनेछ। शत्रुहन्त नामको राज्यको बन्नेछ, विदेश यात्राको योग तपाईँलाई सफल योग बन्नेछ भने कुनै न कुनै तपाईँले आफ्नै कुनै बिजनेस व्यापार केही गर्न आँट्नु भएको छ, केही गर्ने कुरा सोच्नु भएको छ भने पनि अवश्य पनि तपाईँलाई विशेष सफलता, कृपा, दाजुभाइको सहयोग, सपोर्ट तपाईँले पाउनुहुनेछ। भाग्यले तपाईँलाई पूर्ण रूपमा साथ दिनेछ। धर्म कर्ममा रुचि जागृत हुनेछ। कतै न कतै तपाईँको आकस्मिक धार्मिक यात्राहरू, वैदेशिक यात्राहरू पनि तपाईँलाई विशेष किसिमको यहाँ योग भन्नेवाला छ। पिताको सुख, सहयोग, सपोर्ट तपाईँले पाउनुहुनेछ। पैतृक सम्पत्तिमा तपाईँलाई विशेष लाभ रहनेछ। पैतृक सम्पत्तिको आधारमा या पैतृक सम्पत्तिबाट या पिता स्थानबाट, जहाँ पितातुल्य व्यक्तित्वहरूबाट पनि तपाईँलाई विशेष किसिमको यहाँ लाभ रहनेछ। अत्यन्तै मिहिनेत, सङ्घर्ष पनि अवश्य पनि गर्नुपर्नेछ। जिम्मेदारीले तपाईँलाई छोड्ने छैनन्, तर पनि आफ्नो जुन पद भार जिम्मेदारी तपाईँले पाउनुहुन्छ त्यसको पूर्ण रूपमा तपाईँलाई कदर हुनेछ। त्यस अनुरूपको तपाईँले गरेको मिहिनेत अनुरूपको तपाईँले फल पनि पाउनुहुनेछ। यो वर्ष तपाईँको लागि अत्यन्तै सुनौलो अवसरको रूपमा एउटा शनिले एउटा ठुलो अवसर प्रदान गर्नेछन्, किनकि कर्मका फलदाता एउटा न्यायाधीश भएको कारणले गर्दा गलत भनी कहिले पनि नगर्नुहोला। मिहिनेत सङ्घर्षबाट पछि नहट्नुहोला।
यदि सङ्घर्ष गरेर अगाडि बढ्न चाहनुहुन्छ भने सुन खारेज यी शनिदेवले खारेर साक्षातीको प्रकोपबाट तपाईँलाई बाहिर निकालेका छन्। अब यो समय जति तपाईँको बिचमा घुमेको थियो, जति दुःख पाउनु भएको थियो, ती सबै कुराको तपाईँलाई अब पूर्ति हुने बेला आएको छ। र विशेष गरेर पञ्चम स्थानमा शनिको तृतीय दृष्टि रहनाले सन्तानको तर्फबाट पनि तपाईँलाई केही न केही यहाँ लाभ रहन सक्ने स्थिति हुनसक्छ। हुन नीच दृष्टि रहेको हुँदाखेरि शनिको नीच दृष्टि रहेको छ पञ्चम भावमा, त्यसैले गर्दा कहिलेकाहीँ तपाईँको पेटमा समस्या, विघ्न बाधा, अडचनहरू यदि महिला हुनुहुन्छ भने र गर्भवती हुनुहुन्छ भने अलिकति विशेष बच्चाको ख्याल, स्वास्थ्यको ख्याल गर्नुहोला। कहीँ न कहीँ तपाईँलाई स्वास्थ्य बाधा हुनसक्ने सम्भावना, पेट सम्बन्धी, ग्यास्ट्रिक सम्बन्धी, कुनै पनि पेट सम्बन्धी तपाईँलाई समस्या हुनसक्छ। शिक्षामा अलिकति विद्यार्थीवर्ग हुनुहुन्छ भने विद्यार्थीहरूको लागि शिक्षामा केही अरुचि जागृत हुनसक्छ, पढ्न अलिकति मन नलाग्ने खालको, अलिकति अल्छी अल्छी लाग्ने जस्तो हुनसक्छ। तर यदि सङ्घर्षसित तपाईँ डटेर अगाडि बढ्नेवाला हुनुहुन्छ, तपाईँको जन्मको निर्माण शनि बलवान अवस्थामा छन् भने अवश्य पनि तपाईँलाई टेक्निकल क्षेत्रमा विदेशी भाषामा या कुनै विदेशी वैदेशिक त्यस्तो भाषा पढ्नुभएको छ, त्यस्तो सिक्दै हुनुहुन्छ, या अङ्ग्रेजी विषय, साइन्स विषय त्यस्तो लिनु भएको छ, कुनै टेक्निकल कम्प्युटर साइन्स त्यस्तो विषय लिनुभएको छ भने अवश्य पनि तपाईँलाई मालामाल हुने, पुरस्कृत गराइदिने। अत्यन्तै इन्जिनियरिङ क्षेत्रमा तपाईँलाई डाक्टरी क्षेत्रमा यता आयुर्वेद औषधि यस्ता कुनै पनि चिज क्षेत्रमा तपाईँ हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष लाभ यहाँ यो हुनेछ, पुरस्कृत हुन सक्नुहुन्छ। प्रतिस्पर्धामा तपाईँ यदि प्रतिद्वन्दी हुनुहुन्छ भने तपाईँले प्रतिद्वन्दीलाई हराएर तपाईँलाई विजय प्राप्त हुने, कुनै पुरस्कार प्राप्त हुने पनि यहाँ योग बनेको छ। आकस्मिक धनलाभको योगहरू, कुनै भाग्य चित्त लटरीले पनि तपाईँलाई पर्न सक्ने सम्भावना रहन्छ। र यदि गर्भवती महिला हुनुहुन्छ, कुनै युवा जोडी हुनुहुन्छ, सन्तानको इच्छा राख्नु इच्छुक हुनुहुन्छ भने अवश्य पनि यो वर्ष तपाईँलाई कुनै न कुनै प्रकारको पुत्र लाभ या सन्तान लाभ तपाईँलाई विशेष किसिमले हुने योग पनि बनेको छ। र त्यस्तै गरेर शनिदेवको दशम दृष्टि भनेको तपाईँको लागि विशेष गरेर बाह्रौँ स्थानमा शनिदेवको दशौँ दृष्टि पर्ने हुँदाखेरि विदेश यात्रा त तपाईँलाई स्वतः ग्यारेन्टीको साथ तपाईँलाई भन्न सक्छु मैले लिखितमा, यो वर्ष तपाईँको यात्रा विदेश हुन्छ नै हुन्छ। यदि विदेशको लागि प्रयास गरिरहनु भएको छ भने विदेश जान तपाईँ सफल रहनुहुनेछ, र यदि विदेशमा हुनुहुन्छ र धेरै वर्षबाट तपाईँ विदेशमै बसेर अब घर आउने चाहना गर्नुभएको छ भने फेरि तपाईँ उताबाट घर पनि आउने पनि जान तपाईँलाई यहाँ अवसर प्राप्त हुनेछ। किनकि स्वदेशमा हुने मान्छेलाई विदेशमा लान सक्छ, विदेशमा हुने मान्छेलाई स्वदेशमा ल्याउन सक्छ। आफू बसेको स्थानबाट तपाईँलाई कतै न कतै यात्रा स्थानान्तरण गराउने यहाँ योग बनेको छ। प्रबल रूपमा कुनै इम्पोर्ट एक्सपोर्टको काम गर्नुभएको छ, कुनै देश विदेश यहाँ बसेर तपाईँ अनलाइन कामहरू, सेयर मार्केटको कामहरू, या कुनै विदेशसित सम्बन्धित रहेर कुनै यस्ता दूरदराजमा रहेका कामहरूसित तपाईँ सम्बन्धित भएर अनलाइन मार्फत, सोसियल मिडिया मार्फत, कुनै फोन मार्फत, यसरी टेक्निकल मार्फत तपाईँले गर्ने कामहरू छन् भने अवश्य पनि यस्ता क्षेत्रमा तपाईँलाई विशेष लाभ रहन्छ। कुनै घर बनाउने ठेकेदार हुनुहुन्छ, होटल व्यवसाय हुनुहुन्छ, गाडीको व्यवसाय गर्नुभएको छ, या कुनै पनि यता कमिसन, दलाल, ठेक्कापट्टा, राजनीति, कुटनीति यस्ता क्षेत्रमा तपाईँ जोडिनु भएको छ भने अवश्य पनि तपाईँलाई विशेष कृषि क्षेत्र तपाईँलाई विशेष फाइदा यो वर्ष रहन सक्नेछ। र त्यस्तै गरेर अब राहुको गोचर रहेको छ, राहु र केतुको गोचर तपाईँलाई रहनेछ चतुर्थ र दशम स्थानमा। राहु र केतु रहनाले मातृभूमिमा तपाईँलाई टाढिनुपर्ने, घर बस्न नपाउने, भागादौडीको योग अलिकति हुनसक्छ, जिम्मेदारीले तपाईँलाई घेर्न सक्छन्, पेटको समस्या, छातीको समस्या तपाईँलाई हुनसक्छन्, र अलिकति गाडी, वाहन, जग्गा, जमिन, भूमिमा केही विघ्न बाधा अडचनहरू आउन सक्छन्। अवश्य पनि माताको स्वास्थ्यमा अलिकति खराबी बनाउन सक्छ, आमालाई बिरामी हुनसक्ने, आमासँग मनमुटाव हुनसक्ने, या आमा नै नहुने, आमाको बिहे हुनुपर्ने, या आमा बित्ने, या आमाबाट तपाईँ टाढिने, या तपाईँबाट आमा टाढिने, कुनै न कुनै प्रकारको यस्तो एउटा आमा छोराको सम्बन्धमा या आमा छोरीको सम्बन्धमा कतै न कतै केही न केही जिम्मेदारी, मनमुटाव, केही खेद, कतै न कतै चिन्ताका भावहरू पनि, आन्तरिक चिन्ताहरू पनि यहाँ बढ्न सक्छन्। तर कुण्डलीमा राहु बलवान छ भने अवश्य पनि यसै वर्ष तपाईँको घर बन्न सक्छन्, जग्गा जमिन किन्न सक्नुहुन्छ, कतै न कतै गाडी वाहनहरू खरिद गर्न सक्नुहुन्छ, अचल सम्पत्तिमा तपाईँलाई वृद्धि हुन सक्नेछ, लोकप्रियता, मान सम्मान, सत्ता, अधिकारको तपाईँलाई प्राप्ति हुनसक्छ। तर कुण्डलीमा राहु अलिकति खराब अवस्थामा छ भने अवश्य पनि तपाईँलाई कतैबाट बदनाम हुन सक्ने, आरोप लाग्न सक्ने हुन्छ। यहाँ मैले राम्रा नराम्रा दुई प्रकारको फलहरू बताइरहेको छु, कतिपयले नबुझ्न सक्नुहुन्छ, कन्फ्युजन हुन सक्नुहुन्छ। यसमा तपाईँले के बुझ्नु होला भने यदि राम्रो फलमा तपाईँलाई पुगेको छ भने तपाईँको कुण्डलीमा राहु देवता बलवान हुनुहुन्छ भने बुझ्नु होला, र तपाईँलाई नराम्रो खालको प्रकारको फल मैले भनेको मध्येका नराम्रो फलहरू तपाईँलाई पुगे जस्तो छ अथवा पुग्यो भने अवश्य पनि तपाईँको कुण्डलीमा राहु देवता खराब रहेछन् भनेर तपाईँले जन्मकुण्डली चिन्हटी पनि देखाएर राहुको शान्ति गर्नुहोला भन्ने पनि तपाईँले बुझ्न सक्नुहुनेछ। र त्यस्तै गरेर केतु देवताले पनि दशम स्थानमा रहेर केतुको अलिकति तपाईँलाई यहाँ के हुनसक्छ भन्दा पिता स्थानबाट पिताको स्वास्थ्यमा खराबी पनि, पितृ क्षेत्रमा हुन त शत्रु स्थानमा बसेका छन् केतु, फेरि पनि राजनीति क्षेत्रमा, समाज क्षेत्रमा तपाईँलाई सामाजिक अभियन्ता हुनुहुन्छ भने समाजमा तपाईँको वर्चस्व त बन्नेछ,
कुनै पनि काम गर्नुपर्ने तपाईले जाँगरको साथमा तपाईले काम त गर्नुहुनेछ तर अलिकति पारिवारिक टेन्सन झमेला जिम्मेदारी र तपाईले गरेको कर्ममा केही न केही चुनौती केही न केही प्रतिद्वन्दी तपाईले प्राप्त गर्न सक्नुहुनेछ तपाईको पछाडि अलिकति गुप्तचरहरू या कुनै न कुनै चुगलखोरहरू हुन सक्छन् खुट्टा तान्नेहरू हुन सक्छन् यसको लागि तपाईँ विशेष सावधान भएर गुप्त शत्रुबाट बचेर अगाडि बढ्नुहोला र बृहस्पतिको गोचर भने विशेष गरेर छैटौँ स्थानमा तपाईँको बृहस्पति देवता रहनेछन् धनस्थानको मालिक र पञ्चम स्थानको मालिक भएर बृहस्पति देवता यहाँ अत्यन्तै पञ्चमभन्दा पनि तपाईँको विशेष गरेर तपाईँको बृहस्पति देवता यहाँ धनस्थानको मालिक शनि छ तृतीयको मालिक त भने चतुर्थ र लग्नको मालिक भएर बृहस्पति यहाँ हुनु एक त केन्द्राधिपति दोष तपाईँलाई यहाँ अलिकति निर्माण भएको छ आफ्नो जुन तपाईँको राशिको स्वामी बृहस्पति देवता लग्नका मालिक भएर चतुर्थ स्थानका सुख स्थानका स्वामी भएर छैटामा जानु एक प्रकारको खराबीपन हुनसक्छ यहाँ हो विदेश यात्राको लागि राम्रो हुन्छ शत्रुनाशको लागि राम्रो हुन्छ कुनै कोर्ट कचहरी तपाईँलाई परेको छ भने कोर्ट कचहरीमा तपाईँको मुद्दा मामिला छ भने कुनै पनि त्यस्तो केसहरू पऱ्यो भने त्यसमा तपाईँलाई विजय प्राप्त अवश्य पनि हुनेछ तर यहाँ ऋण पनि नाश हुन सक्नेछ तर कहीँ न कहीँ रोग भने यहाँ तपाईँलाई नाश नहुन सक्छ किनकि सुखमा कमी आउन सक्छ चतुर्थ स्थानको जुन सुख स्थानको मालिक छैटामा आउनु यो सुखलाई कमी रहन सक्छ ज्ञान मार्गको लागि तपाईँलाई बाधा विघ्न आउन सक्छन् पढाइमा शिक्षा क्षेत्रमा र विशेष गरेर अलिकति पेटको समस्या मोटापा बढ्न सक्ने या कानको समस्या या कहीँ न कहीँ तपाईँलाई अलिकति ज्ञान मार्गमा हासिल गर्न अलिकति शारीरिक कष्ट पीडा जिम्मेदारी कतै न कतैबाट आरोप अब प्रत्यारोपहरू यस्ता लाग्न सक्छन् बदनामी बन्न हुनसक्छ कसैले षड्यन्त्रमा तपाईँले पार्न सक्छन् कसैको अन्याय अत्याचारमा अन्यायमा पनि पर्न सक्नुहुन्छ तर कोर्ट कचहरीको लागि भने अन्याय पर्नु पर्दैन त्यत्तिकै तपाईँलाई मिहिनेतको लागि सङ्घर्षको लागि स्वास्थ्यको लागि भने तपाईँलाई अलिकति बाधा विघ्न यहाँ परिरहनेछ यसको लागि तपाईँले बृहस्पति देवताको स्तुति आराधना गरेर अगाडि बढ्नुपर्ने हुन्छ ओम ब्रिम बृहस्पति नमः भनेर ब्रिम बृहस्पतिको आराधना ब्रह्मको पूजा या कुनै पनि तपाईँले आफ्नो इष्ट देवताको पूजा स्तुति आराधना गरेर अगाडि बढ्नुभयो धर्मकर्म आस्थावान कुलपितृको सेवा गर्नुभयो भने अवश्य पनि तपाईँको यो छैटौँ स्थानमा रहेको बृहस्पतिको जुन केन्द्राधिपति दोष लागेको छ यो पनि तपाईँलाई केही प्रभाव कम हुनेछ र त्यस्तै गरेर बृहस्पतिको दृष्टि भने तपाईँलाई यहाँ बेसी गरेर दशम स्थानमा बाह्रौँ स्थानमा र विशेष गरेर धन स्थानमा दशम स्थानमा बृहस्पतिको दृष्टि पर्नाले कर्म क्षेत्रलाई भने तपाईँलाई राम्रै रहनेछ जागिर पेसामा तपाईँलाई राम्रो अवसर आउन सक्छ कहीँ न कहीँ बेला तपाईँ यदि बिजनेसम्यान हुनुहुन्छ भने जागिरमा हुनुहुन्छ भने जागिरमा उन्नति प्रगति हुन्छ भने बिजनेसम्यान हुनुहुन्छ भने अवश्य पनि आफ्नो व्यापार बिजनेस तपाईँको फैलिनेछ फर्स्ट आउनेछ राम्रो अवसर तपाईँलाई आउनेछ र विदेश यात्राका योगहरू पनि तपाईँको सम्पन्न हुनेछन् कुनै धार्मिक काममा कुनै चाहिने कुरामा आकस्मिक यस्ता खर्चहरू गर्न सक्छन् अचल सम्पत्ति घर जग्गा जमिन गाडी वाहनमा तपाईँको पैसा खर्च हुन सक्छ या कसैलाई राम्रो ठाउँमा कुनै लगानी लगाएर तपाईँले कुनै त्यस्तो केहीमा सेयरमा केहीमा लोन लिएर केही गर्न पनि सक्नुहुन्छ या कसैलाई लोन दिन सक्नुहुन्छ ब्याजमा यो पनि तपाईँको अवस्था रहन सक्छ र त्यस्तै गरेर धनभावमा बृहस्पतिको निच दृष्टि रहेको हुनाले अलिकति तपाईँको बाढीमा संयमित राख्नुहोला खानपिनमा अलिकति ध्यान दिनुहोला खानपिनको टाइम नमिल्न सक्छ या आफूलाई मन नपरेको विषम खाना हुनसक्छ या खानाले स्वास्थ्य अलिकति ठिक नहुनसक्छ खानपिनको गडबडीले गर्दाखेरि कहीँ न कहीँ खानपानमा स्वास्थ्यमा र बाढीमा ख्याल गर्नुहोला डान्ना त कुटुम्ब सुख भने अवश्य पनि अमृतमय दृष्टि बृहस्पतिको रहनाले अन्तिम पर्दाखेरि तपाईँले आफू सुमधुर सम्बन्ध बनाएर सबैसँग राम्रो मिठो बोलेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई दुःख कष्ट परेको बेलामा कोही न कोही धार्मिक व्यक्ति नै तपाईँको लागि कुनै वृद्ध व्यक्ति धार्मिक व्यक्ति कुलपित्र आफ्नै वंशजकै गोत्रकै व्यक्तिले तपाईँलाई बचाउनेछ तपाईँलाई साथ दिनेछ कुटुम्ब वृद्ध योग पनि भनिरहेको छ यो भने तपाईँको लागि विशेष एउटा शुभ फल मान्न सक्नुहुन्छ समग्रमा भन्नुपर्दाखेरि यो वर्षको लागि तपाईँलाई अत्यन्तै राम्रो छ सामान्य दुःख कष्ट चिन्ता चुनौती त सबैले पर्छ दुःख नै जीवन हो सङ्घर्ष नै जीवन हो यसबाट अनुभूति लिने हो हामीले अनुभव गर्ने हो तर दर्शकवृन्द विशेष गरेर यो त थियो तपाईँको वार्षिक यो 81 सालको राशिफल हुन त तपाईँ एउटा भाग्यशाली राशिमा पनि पर्नुहुन्छ अहिले वर्षको जुन भाग्यमानी राशिमध्येमा तपाईँ एउटा धनुराशि पनि पर्नुहुन्छ तर यहाँ तपाईँले विशेष गरेर यो त थियो तपाईँको राशिफल राशिफल सुन्दा सुन्दै तपाईँलाई केही मनमा कुनै नयाँ कुरा केही जागृत भएको छ केही सोधौँ सोधौँ लागेको छ कुनै नयाँ कुरा त्यस्तो फुरेको छ या केही कुरा पुगे जस्तो अनुभूति भएको छ भने अवश्य पनि तपाईँले राशिफलबाट यत्रो कुरा सुन्न पाउनुभयो भने तपाईँको जन्मको निर्णय चिना टेपन हेर्न पाएँ भने तपाईँलाई मैले 90% तपाईँलाई सत्यफल बताउनेछु तपाईँको त्यो जन्म मिति ठिक छ भने र यसका लागि तपाईँ आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउनको लागि या अस्त्र देखाउन या कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ वास्तु सम्बन्धी कुनै टिप्सहरू जानकारी चाहनुहुन्छ भने या अनलाइन ज्योतिष कोर्स गर्न सिक्न ट्युसन पढ्न केही कुरा जिज्ञासा मेटाउन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले
व्हाट्सएप में आर मैं कन्टेक्ट करूँगा क्योंकि कतिजान कमेंट कर धेरेजना कमेंट आने हुँदाखेरि सबैलाई कमेंट को उत्तर दिने पनि गाह्रै पर्ने हुन्छ, समय को अत्यंत अभाव रहन्छ मसँग र विशेष गरेर तपाईले व्हाट्सएप में आने भाई अत्यंत सजिलो हुने थियो। व्हाट्सएप में तपाईले भोइस में अथवा लिखित में कुछ भी मैसेज छोड़ना सकूँ और मैं फुर्सद को समय में मैसेज हेरा चेक कर सब रिप्लाई करने मैं प्रयास करेने नहीं आफ्नो चुनौती पनि देखाउन चाहनुहुन्छ कसैको कुण्डली विश्लेषण गराइदिन या गर्न गराउन चाहनुहुन्छ भने अवश्य पनि आफ्नो जन्ममिति जन्मसम्म जन्मस्थान या बनी बनाएर चुनौती पनि छ त्यसको फोटो खिचेर तपाईँले व्हाट्सएपमा राख्न सक्नुहुन्छ र यसको लागि तपाईँले सामान्य शुल्क भने अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ जुन व्हाट्सएप नम्बर रहेको छ 9827443443 अनि नेपालकै एनसेलकै नम्बर हो 9827434343 अत्यन्तै सजिलो छ, एकपटक सुनेपछि सम्झिन्छ र यो नम्बर तपाईँलाई मैले भिडियोको स्क्रिनमा डिस्क्रिप्सनमा कतै पनि तपाईँलाई उपलब्ध गराइरहेको छु जहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ र फेसबुक अथवा मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। तर दर्शकवृन्द विशेष गरेर यदि नयाँ दर्शक हुनुहुन्छ र भिडियो मन परेको छ भने अवश्य पनि लाइक कमेन्ट सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला, धेरैभन्दा धेरै माझ यो भिडियो पुर्याइदिनु होला र आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा कमेन्ट मार्फत पनि तपाईँलाई जानकारी गराउन सक्नुहुनेछ र विशेष गरेर यदि यस च्यानलबाट के कुरा हेर्न पाइन्छ के कुरा सुन्न पाइन्छ भनेर सोच्नु भएको छ भने अवश्य पनि धेरै कुराहरू तपाईँले यहाँबाट हेर्न पाउनुहुन्छ। यस च्यानललाई पछ्याइरहनु भयो भने विषय सूची तपाईँले भिडियो च्यानलको भिडियो लिस्टमा गएर अथवा प्ले लिस्टमा गएर तपाईँले चेक गर्नुभयो भने तपाईँले 1500 भिडियो फेला पार्न सक्नुहुनेछ। धेरैभन्दा धेरै प्रेरणादायक भिडियो हालिसकेको छु, अझै पनि राखिरहनेछु। कस्ता कस्ता भिडियोहरू तपाईँलाई मनपर्छ तपाईँले जानकारी गराइदिनु होला र विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष अध्यात्म साहित्य वास्तु हस्तरेखा अङ्क ज्योतिष सपना शकुन कथा प्रवचन तन्त्र मन्त्र यन्त्र कर्मकाण्ड अनुष्ठान हवन कुनै पनि ग्रह शान्ति केही गर्नु परेको छ भने अवश्य पनि तपाईँले जानकारी गराइदिनु होला। तपाईँको कुण्डलीमा कुनै पितृदोष छ कालसर्पदोष छ या कहीँ न कहीँबाट तपाईँ पीडित हुनुभएको छ कुनै न कुनै त्यस्तो जटिल समस्यामा घिर्नु भएको छ कुनै धेरै त योगहरू छन् हरेक प्रकारका यहाँ राम्रा नराम्रा धेरै किसिमका योगहरू हुन्छन् ती सबै योगहरू को फलादेश तपाईँले पाउनुहुनेछ। सम्पूर्ण जिज्ञासा तपाईँले मेटाउन सक्नुहुन्छ, तपाईँको समस्या समाधान अवश्य पनि हुनेछ। अवस्था यति भन्दै आजको विषयबाट बिदा हुन चाहेँ, अर्को नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। तपाईँसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी।